आजको हाम्रो यस दशौं गाउँ सभाको उद्घाटन सत्रमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण महानुभावहरूलाई शब्दगुच्छद्वारा स्वागत व्यक्त गरिदिनु कार्यपालिका सदस्य श्री एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। सम्बोधनको लागि सभाध्यक्षज्यू लगायत यहाँ सबैलाई यस यथोचित सम्मान व्यक्त गर्न चाहन्छु र म यो ब्यानर वाचन गर्न गइरहेको छु। समृद्ध रघुगङ्गा, सुखी रघुगङ्गावासी, रघुगङ्गा गाउँपालिका दशौँ गाउँसभा, मिति 2078/3/7 र 8 गते, आयोजक रघुगङ्गा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, स्थान गाउँपालिकाको सभाहाल म फाटी। धन्यवाद। त्यस्तै पुँजीगत बजेट 14 करोड 75 लाख बराबरको छ। यो चालु बजेट सङ्घ सरकारबाट, प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानहरू चालु अनुदान अन्तर्गत गणना हुने कारणले, चालु खर्च अन्तर्गत गणना हुने कारणले चालु खर्चको भोलुम धेरै देखिन आउँछ। यो चालु बजेटमध्ये 8 करोड 10 लाख रुपियाँ सामाजिक सुरक्षा भत्ता छ। त्यस्तै हाम्रो पुँजीगत बजेट 14 करोड 75 लाख, जुन कुल बजेटको 33% हुन आउँछ पुँजीगत बजेट। प्रशासनिक बजेट यो वर्ष हामीले व्यापक कटौती गरेका छौँ, 7 करोड 20 लाख रुपियाँ छ। अघिल्लो वर्ष जुन यो चालु आर्थिक वर्षमा कुल बजेटको 15% प्रशासनिक बजेट थियो भने, आगामी आर्थिक वर्षमा कुल बजेटको 13.5% मात्रै प्रशासनिक बजेट कायम भएको छ। पर्सेन्टेजका हिसाबले चालु खर्च कटौती भएको देखिन्छ। हाम्रो यो कुल बजेट 53 करोड 19 लाख 9 हजारको लागि आएको स्रोत भनेको नेपाल सरकारबाट समानीकरण अनुदानमा 8 करोड 34 लाख रुपियाँ प्राप्त हुँदैछ। त्यस्तै राजस्व बाँडफाँडमा 7 करोड 31 लाख, विशेष अनुदानमा 2 करोड 28 लाख, सशर्त अनुदानमा 20 करोड 24 लाख र समपूरक अनुदानमा 46 लाख, यति चाहिँ सङ्घ सरकारबाट प्राप्त हुने बजेट हो। त्यस्तै प्रदेश सरकारबाट समानीकरण अनुदान अन्तर्गत 89,71,000, सशर्त अनुदानमा 50 लाख, समपूरक अनुदानमा 50 लाख, राजस्व बाँडफाँडमा 55 लाख, यो प्रदेश सरकारबाट यति रकम प्राप्त हुँदैछ भने, गाउँपालिकाले कर राजस्व र गैरकर राजस्वबाट 1 करोड 3 हजार रुपियाँ आन्तरिक आम्दानी हासिल गर्ने प्रक्षेपण गरिएको छ। त्यस्तै यो वर्ष विभिन्न कारणहरूले कार्यक्रम कार्यान्वयन नभई नगद मजदात रहन गएको 3 करोड रुपियाँलाई समेत समावेश गरी उक्त व्ययभार बेहोर्ने गरी बजेट तयारी गरिएको छ। यो वर्ष विशेष प्राथमिकतामा शिक्षा क्षेत्र नै रहेको छ। शिक्षा क्षेत्रमा 14 करोड 75 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसपछि दोस्रो पूर्वाधार क्षेत्र परेको छ, 9 करोड 67 लाख रुपियाँ यो क्षेत्रमा विनियोजन गरिएको छ। क्रमशः स्वास्थ्य क्षेत्र करिब 7 करोड रुपियाँ विनियोजन गरिएको छ। कृषि पर्यटन सहकारी क्षेत्रका लागि 2 करोड रुपियाँ विनियोजन गरिएको छ। यो वर्ष हामीले प्रशासनिक सुधार गर्ने, प्रशासनिक संरचनालाई कार्यान्वयन बनाउने, आफ्नै प्रशासकीय भवनबाट सेवा प्रवाह गर्ने, सेवा प्रवाहलाई
प्रविधि मैत्री बनाउने बजेट उद्योजनी पनि व्यवस्था गरेका छौं र गाउँपालिकाले व्यवस्था गरिरहेको जग्गामा बहुउद्देश्य सभा निर्माण कार्य यो वर्ष पूर्ण रूपमा सम्पन्न नहुने भएकाले त्यो सभा निर्माण गर्नका लागि आगामी वर्ष बजेट उद्योजनी गरेका छौं भने प्रशासकीय भवनलाई गाउँपालिकाले 1 करोड 50 लाख रुपैयाँ विनियोजन गर्ने र जिल्ला समन्वय समिति मार्फत 60 लाख रुपैयाँ बजेट प्राप्त हुने गरी हामीले प्रशासकीय भवन निर्माणको थालनी गर्ने प्रयत्न गरेका छौं आगामी वर्षको बजेट तथा कार्यक्रममा हामीले एकदमै कार्यान्वयन योग्य बजेटहरू ल्याएका छौं यो कार्यान्वयन योग्यता सबै क्षेत्र विषय उपक्षेत्रहरू समेटिने गरी बजेट तर्जुमा भएको छ केही हामीले नारा सहितका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ गाउँपालिकामा रहेका सुकुम्बासी समस्या समाधान गर्नको लागि केन्द्र सरकारले नै नीति लिइसकेको छ हामीले चाहिँ गाउँपालिका अध्यक्षज्यू सुकुम्बासीसँग अध्यक्ष कार्यक्रमको नामबाट यो आगामी वर्षमा सुकुम्बासी समस्यालाई समाधान गर्ने प्रयत्न गरेका छौँ त्यस्तै गाउँपालिका समृद्धि अभियानमा अध्यक्ष भन्ने कार्यक्रम राखेका छौँ यो आपतकालीन अवस्थामा आर्थिक सहायताका कुराहरू विपद उद्धारका कुराहरूलाई यो कार्यक्रमले समेट्ने छ त्यस्तै युवासँग अध्यक्ष कार्यक्रम भनेर राखेका छौँ यो कार्यक्रमले युवाहरूलाई विपद व्यवस्थापन क्षेत्रमा लाग्न खेलकुद पूर्वाधारका विकासहरूका काममा सहयोगी भूमिका निर्वाह गर्न प्रयत्न गर्नेछ त्यस्तै संस्थागत सुत्केरी उपाध्यक्ष उपहार कार्यक्रम भनेर राखेका छौँ यसले स्वास्थ्य संस्थाहरूमा आएर एएनसी पिएनसी यो मेडिकल स्वास्थ्य क्षेत्रको दमहरू त्यसको चाहिँ जुन निश्चित उद्देश्य छ त्यो प्राप्ति गर्न सहयोग पुऱ्याउने गरी संस्थागत सुत्केरी उपाध्यक्ष उपहार कार्यक्रम भनेर तय गरेका छौँ त्यस्तै समग्र गाउँपालिकावासी महिलाहरूको क्षमता अभिवृद्धिका लागि उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम राखेका छौँ यो चाहिँ अभिमुखीकरण तालिम सिपमूलक तालिमहरू यो कार्यक्रममा सञ्चालन हुनेछन् हामीले एकदमै कम खर्चको र ज्यादै प्रभावकारी कार्यक्रमहरू यो वर्ष समावेश गरेका छौँ एक विद्यालय एक फुलबारी विद्यार्थीसँग डाक्टर जस्ता कार्यक्रमहरू राखिएका छौँ त्यस्तै विद्यालयमा यो विपद उत्थानशील सिकाइ सहजीकरण गर्ने वैकल्पिक सिकाइ सहजीकरण गर्ने कोभिडको कारणले चाहिँ धराशयी बनेको शैक्षिक क्षेत्रलाई उत्थान गर्ने र शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाउने गरी बजेट विनियोजन गरेका छौँ गाउँपालिकामा रहेका 34 विद्यालयहरूमा सबै विद्यालयहरूमा 5 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई प्रविधि मैत्री रूपमा अध्यापन गराउने गरी बोल्ने किताब भन्ने एउटा प्रविधि छ जुन किताब एउटा पेनले टच गऱ्यो भने बोलेर प्रोनाउन्सिएसन गरेर चाहिँ पढ्न सिकाउँछ त्यो किताब मार्फत यो गाउँपालिकामा शिक्षा क्षेत्रलाई अगाडि बढाउने गरी तयारी गरेका छौँ त्यस्तै गाउँपालिकामा समग्र जति पनि राजस्व प्राप्ति हुन्छ त्यो सबै जनताको धन हो यसलाई मध्यनजर गर्दै जनताको सेवा जनमैत्री सेवा भन्ने मूल नारा राखेर आगामी वर्ष सेवा प्रवाह गर्ने अठोट गरेर नीति कार्यक्रमहरू तयार गरेका छौँ आगामी वर्षको बजेट लोकप्रियतावादी भन्दा पनि निकै कार्यान्वयन योग्य बजेट आएको छ यसले चाहिँ गाउँपालिकाको समृद्धिको अभियानमा पक्कै पनि टेवा पुर्याउनेछ अठहत्तरको कार्यक्रम आजको यस गरिमामय तथा सार्वम सभाको सभामा उपस्थित सदस्यज्यूहरू पदा प्राप्त उपलब्धि चाहिँ रक्षा गर्न संस्थागत गर्न तथा आर्थिक समृद्धिको सपना पुरा गर्न हामी आफैले सुशासन व्यवस्था अभ्यास गर्दै आज हामी यस गरिमामय सभामा उपस्थित भएका छौँ नेपालको संविधानको धारा 221 दिएको स्थानीय तहको व्यवस्थापकीय अधिकारको प्रयोग गर्दै संविधानको अनुसूची 8 व्यवस्थित एकल अधिकार र अनुसूची 9 व्यवस्थित साझा अधिकारका क्षेत्रका कानुन निर्माण गर्न पाउने गहन जिम्मेवारी पुरा गर्न आज हामी रौगुङ्गा गाउँपालिकाको गरिमामय गाउँसभामा उपस्थित भएका छौँ आज मिति 2078/3/7 यस गाउँसभामा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका समिति व्यक्तिका प्रमुखज्यू गाउँसभाका सदस्यज्यूहरू राजनीति दलका प्रतिनिधिहरू पत्रकारज्यूहरू तथा कर्मचारीहरूलाई बजेट सत्रमा समेत बस्नु अनुमति प्रदान गर्दछु उपस्थित सदस्यज्यूहरू अब म आजको सभाको बैठकको कारवाही प्रारम्भ भएको जानकारी गराउँछु सर्वप्रथम कार्यसूचीमा रहेको रौगुङ्गा गाउँपालिकाको आह 2078/79 नीति तथा कार्यक्रम सभामा पेश गर्न चाहन्छु
रघु गंगा गाउँपालिका का उपाध्यक्ष गाउँ सभाका सदस्य ज्यूहरू प्रमुख प्रशासकीय अधिकृत गाउँपालिकाका कर्मचारीहरू पत्रकारहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा स्थानीय सरकार सरकारको प्रमुखको रूपमा रघु गंगा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर पाउँदा खुशी व्यक्त गर्दछु। COVID-19 महामारीको दोस्रो भेरिएन्ट सहितको संक्रमणले समग्र अर्थतन्त्र र कार्यप्रणालीलाई शिथिलताको चपेटामा पारेको वर्तमान जोखिमपूर्ण र चुनौतीपूर्ण अवस्थामा हरेक अमूल्य जीवनको रक्षा गर्नु स्थानीय सरकारको न्यूनतम दायित्व हो भन्ने कुरालाई आत्मसात गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनका लागि प्रतिबद्ध भई आगामी अब 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। सँगै लोकतान्त्रिक गणतन्त्रको अभ्याससम्म आउने क्रममा जीवन उत्सव गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित स्मरण गर्दछु। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को कारणले ज्यान गुमाएका सम्पूर्ण व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। साथै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। संवैधानिक अधिकार सहितको तीन तहको सरकारको बीचको सहकार्य समन्वय र अस्तित्वको सिद्धान्त अनुसार नेपाल सरकार प्रदेश सरकारले प्रस्तुत गरेको दिगो विकासको लक्ष्य प्राप्ति सहितको नीति तथा कार्यक्रमलाई मध्यनजर गरी गाउँसभा मार्फत पारित ऐन नियम तथा कार्यविधिको आधारमा आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छु। गाउँसभाका सदस्य ज्यूहरू आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि हामी जनप्रतिनिधिहरूका रूपमा निर्वाचित भई आए पश्चात हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। विकासमा निश्चित उद्देश्य हासिल गर्न अपनाइने रणनीति समय क्रियाकलापहरू र साधन स्रोतको संयोजन गरी योजनाबद्ध विकासको सुरुवात गर्न हामी प्रथम पञ्चवर्षीय योजना 2076-77 2080-81 तर्जुमा भइसकेको छ। गाउँपालिकाको रणनीति सडकको रूपमा रहेको गलेश्वर मोहफाँड दगनम दर्बिजा चिङखोला कोइनी मङ्गले सडकलाई निजी क्षेत्रसँगको सहकारीमा सदरमुकामसँग छोटो र सिधा मार्गबाट जोडिएको छ। गाउँपालिकाभित्र सञ्चालित जलविद्युत आयोजनाहरूको समन्वयमा वार्ड नम्बर 5 र 6 गाउँपालिका केन्द्रसम्म जोड्नका लागि तथा चिमखोलाका दुई बस्तीलाई जोड्नका लागि पक्की पुल निर्माण गरिएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको COVID-19 र त्यसको दोस्रो भेरिएन्टको संक्रमणलाई रोकथाम नियन्त्रण तथा उपचार गर्नका लागि वार्ड नम्बर 3 पिपलेमा COVID-19 अस्थायी अस्पताल सञ्चालन गरिएको छ। गाउँपालिकाको वार्ड नम्बर 7 चिमखोलालाई महिला मैत्री र लैङ्गिक मैत्री संरचना सहितको गण्डकी प्रदेशकै नमुना गाउँमा रूपान्तरण गर्न सो क्षेत्रका बालबालिका महिला गरिब सुकुम्बासी दलित जनजाति तथा ज्येष्ठ नागरिकहरूको
सशक्तिकरणको लागि बहुआयामी नमूना ग्रामको विस्तृत परियोजना प्रतिवेदन तयार गरी बहुआयामी नमूना ग्रामको रूपमा घोषणा गर्नका लागि नेपाल सरकार समक्ष पेश गरिएको छ। विश्व मानव चित्रमा पर्यटकीय क्षेत्रका रूपमा सुपरिचित नेपाल र नेपाल भित्रको म्याग्दी जिल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि धार्मिक पर्यटकीय भाषिक सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण विकास तथा विस्तारका लागि विशेष पहल गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नका लागि गलेश्वर रुइसेडाँडा धौलागिरी आइसफल रिका रिघा रिखा मालिका टोड्के पर्यटन पथमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको छ। गाउँपालिकामा ऐतिहासिक पुरातात्विक सांस्कृतिक धार्मिक पर्यटकीय आर्थिक प्राकृतिक रूपले महत्त्वपूर्ण क्षेत्र स्थान वा कलालाई संरक्षण गर्न नीति अनुरूप सिङ्खोलालाई सांस्कृतिक र रुइसी तथा टोड्केलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिएको छ। गाउँपालिकाभित्र औद्योगिक ग्राम निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र विस्तृत परियोजना प्रतिवेदन निर्माणाधीन अवस्थामा रहेको छ। वडा नम्बर एक र दुईका जनता बासिन्दाहरूलाई सहज तरिकाको गाउँपालिका केन्द्र तथा सदरमुकामसम्म पुग्नका लागि आवश्यक पर्ने भगवती बेखोला बेगागाउँ बाँदुक तिप्ल्याङ सडक निर्माण गर्नका लागि सडकको विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको छ। वडा नम्बर पाँच झिङका जनतालाई स्वास्थ्य सेवा सरल पहुँच विस्तार गरी उनीहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउनका लागि स्वास्थ्य चौकी जग्गा व्यवस्थापनको कार्य पूर्ण रूपमा सम्पन्न भई स्वामित्व प्राप्तिको प्रक्रियामा रहेको छ। रघुगङ्गा गाउँपालिका समग्र जनताहरूलाई स्थानीय सरकारको जनता मैत्री सेवालाई सरल तथा सहज तरिकाले जनता समक्ष पुर्याउनका लागि गाउँपालिकाले व्यवस्थापन गरेको जग्गा बहुउद्देश्य सभाको निर्माण कार्य अगाडि बढिरहेको छ। गाउँपालिकाले प्रदान गरेको जनताकै सेवा जनता मैत्री सेवालाई विस्तार गर्ने क्रममा विभिन्न शीर्षकमा लगाइएको करबाट जम्मा भएको राजस्वको चुहार रोक्न राजस्व प्रणालीलाई व्यवस्थित तथा प्रविधि मैत्री बनाउनका लागि राजस्व सफ्टवेयर जडान गरिएको छ। जनताको नजिकमा रहेर सेवा प्रवाह गर्दै शासन व्यवस्थालाई जनता समक्ष समन्यायिक तरिकाले पुर्याउने माध्यमका रूपमा रहेको स्थानीय सरकार कार्यपालिकीय विधायकीय र न्यायिक तिनै अधिकार प्रयोग गर्न सक्षम हुँदै आइरहेको छ। स्थानीय सरकारको सुशासन विकास र समृद्धिको लागि हामीले 48 वटा महत्त्वपूर्ण ऐन नियम निर्देशिका कार्यविधि र मापदण्ड जारी गरी कार्यान्वयनमा ल्याएका छौँ। स्थानीय तहमा न्यायिक अभ्यासलाई संस्थागत गर्न नेपालको संविधान र कानुन बमोजिम न्यायिक समिति गठन भई न्यायिक समिति समक्ष दर्ता भएका विवादहरूको आपसी छलफल र मेलमिलापको माध्यमबाट समाधान गर्ने प्रयत्न गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 27 व्यवस्था गरेको न्यायिक समितिको अधिकार क्षेत्रको मेलमिलापको माध्यमबाट विवाद समाधान गर्न प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन र संयोजकत्वकी कार्य सम्पादन हुँदै आइरहेको छ। स्थानीय स्तरको शैक्षिक ज्ञान शिल्प प्रविधिको संरक्षण गुणस्तर प्रवर्धन समन्वय तथा निर्देशनका साथै आधुनिकरण गर्न गाउँ शिक्षा समितिको गठन गरिएको छ। आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापन गर्न छुट्टै कार्यविधि निर्माण गरी कक्षा 8 को परीक्षा मूल्याङ्कन मर्यादित एवं व्यवस्थित रूपमा सम्पन्न गरिएको छ।
प्रारम्भिक बाल विकास केन्द्रबाटै विद्यालयको शैक्षिक सुधार गर्न सहयोग पुर्याइरहेका बाल संरक्षणमा सहयोग पुर्याइरहेका विद्यालय कर्मचारीहरू र विद्यालयको समग्र व्यवस्थापन तथा शैक्षिक गुणस्तर सुधारमा लाग्नु भएमा लाग्नु भएका प्रधानाध्यापकहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण बनाइएको छ। गाउँपालिकाले सहभागितामूलक योजना तर्जुमा प्रक्रिया मार्फत चालू आर्थिक वर्ष 2077-78 स्थानीय स्तरको विकासका लागि 121 वटा वार्षिक योजना बनाई कार्यान्वयन गर्दा जेठ मसान्तसम्म पूँजीगततर्फ प्रकृतिका पूँजीगत प्रकृतिका योजनाहरूको भौतिक प्रगति करिब 85% पुगेको छ। त्यस्तै संस्थागत सुशासन र सुशासन सेवा प्रवाहसँग जोडिएका योजना तथा कार्यक्रम करिब सम्पन्न भइसकेको अवस्था छ। नीति निर्माण विकास निर्माणको अगुवाई अनुगमन एवं जनताको सुख दुःखमा साथ दिने गरी रौगुङ्गा गाउँपालिका सशक्त भइरहेको छ। आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण स्रोत साधनको अधिकतम उपयोगको लागि यस गाउँपालिकाले नेपाल सरकार तथा प्रदेश सरकारसँग साझेदारी एवं संयुक्त व्यवस्थापनमा विरत पूर्वाधार निर्माण लगायतका कार्य गर्दै आएको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न पाउने संवैधानिक अधिकारलाई प्रत्याभूत गर्न स्वास्थ्यकर्मी लगायतको सुविधासहित 7 ठाउँमा सामुदायिक स्वास्थ्य इकाई तथा झीमा बर्थिङ सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। त्यसै गरी नागरिकहरूको सेवाको लागि स्वास्थ्य सम्बन्धीको टोली मार्फत स्वास्थ्य परीक्षण गरी नागरिकहरूको घर दैलोसम्म स्वास्थ्य सेवा विस्तार गरिएको छ। वैकल्पिक चिकित्सा र आयरन ल्याउन आयुर्वेद प्रवर्धन कार्यक्रम सम्पन्न गरिएको छ। आर्थिक रूपले विपन्न अशक्त असहाय अवस्थामा रहेका असहाय एकल महिला अपाङ्गता भएका बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने कडा तथा असाध्यै रोग लागेका दीर्घ रोगीहरू विभिन्न प्रकृतिका विपदहरूबाट पीडित व्यक्तिहरूलाई विशेष सम्बोधन गरिएको छ। उच्च कार्य सम्पादन एवं लगनशीलताका साथ चुस्त सेवा प्रवाह मार्फत स्थानीय सरकारका प्राथमिकतामा र कार्यक्रमहरूलाई नागरिक समक्ष पुर्याउन कर्मचारी वर्गबाट भएका सकारात्मक भूमिका उल्लेखनीय रहेको छ। गाउँपालिका अध्यक्ष सुकुम्बासी व्यवस्थापन तथा आवास सुधार कार्यक्रम सञ्चालन गर्न सो सम्बन्धी छुट्टै कार्यविधि निर्माण गरी गाउँपालिकाभित्र रहेका सुकुम्बासी घर आहारविहीन कच्ची टिन र खरले छाएका घर तथा शौचालयविहीन घर परिवारलाई सहायता प्रदान गरिएको छ। साथै सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 58 वटा घरलाई सुरक्षित आवासको रूपमा विकास गरिएको छ। खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने पकेट विकास कार्यक्रम तथा अनुदानमा आधारित विविध कृषिजन्य सामग्री बिउ बिजन वितरण गरी कृषिमा आधुनिकीकरण गर्न प्रयत्न गरिएको छ। मिनी टेलर थ्रेसर च्याप कटर कुटानी किसानी मिल टनेल स्प्रेज जस्ता यन्त्र तथा सामग्रीहरू वितरण गरी कृषकलाई आधुनिकीकरण र व्यवसायीकरण गरिएको छ। साथै रोजगारी सिर्जनाको लागि पर्याप्त अवसर प्रदान गरिएको छ। गाउँपालिकाभित्रका सबै माध्यमिक विद्यालय स्वास्थ्य चौकीहरूमा इन्टरनेट विस्तार गरिएको छ। शून्य दर्पणी भएका 5 वटा विद्यालयमा शिक्षक व्यवस्थापन तथा विद्यार्थी सङ्ख्या धेरै भएका विद्यालयहरूमा
5 जना बाल विकास सहजकर्ता नियुक्ति गरिएको छ। हामीले लिएका नीतिहरुको कार्यान्वयनबाट स्थानीय नेतृत्वको विकास र स्थानीय शासन पद्धति सुदृढ हुने प्रशस्त आधारहरु तयार भएका छन्। हरेक दिनलाई महत्त्वपूर्ण दिनका रूपमा लिने हाम्रो दृष्टिकोण र शैलीका कारण सम्पूर्ण रौंगावासी नागरिकमा उत्साहको संचार भएको छ। घर घरमा स्नातक, टोल टोलमा प्राविधिक, वार्ड वार्डमा स्वास्थ्य केन्द्र, बस्ती बस्तीमा ज्येष्ठ नागरिक क्लब, नदी किनार र पट्टी जमिनमा सार्वजनिक उत्थान निर्माण गर्ने नीतिलाई निरन्तरता दिएको छ। गाउँसभाका सदस्यज्यूहरू, अब म गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी वृद्धि, स्थानीय नेतृत्व विकास, दिगो विकास, प्रभावकारी सेवा, प्रवाह र कानुनी शासनको प्रत्याभूतिलाई प्राथमिकतामा राख्दै समृद्ध नेपाल, खुशी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ नीति तथा कार्यक्रम केन्द्रित छन्। गाउँसभाका सदस्यहरू, अब म क्षेत्रगत रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक क्षेत्र, आन्तरिक स्रोत बढाउन, स्रोत सम्भाव्यत अध्ययन तथा राजस्व सुधार कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका करका दर फराकिलो पार्दै आन्तरिक राजस्व वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीतिलाई अवलम्बन गरिनेछ। नेपालको संविधानको साझा अधिकार सूचीमा रहेका कर तथा गैर कर राजस्व सङ्घ तथा प्रदेशले तोके बमोजिम सङ्कलन गरी बाँडफाँड गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले भएको बन्दबन्दीबाट समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको वर्तमान अवस्थामा कृषि उपज वृद्धिका लागि जग्गा चक्लाबन्दी, मल तथा बिउ बिजनमा अनुदान, कृषि यान्त्रिकरण र बाँझो जमिनमा खेती गर्ने कृषकलाई प्रोत्साहन कार्यक्रम अगाडि बढाइनेछ। गाउँपालिकाभित्र रहेका वास्तविक किसानहरूको पहिचानका लागि कृषक दर्ता कार्यक्रम अगाडि बढाइ वित्तीय संस्थाहरू मार्फत सहुलियत ऋण प्रदान गर्न पहल गरिनेछ। गुणस्तरीय खाद्यान्नमा सहज पहुँच र उपलब्धताको प्रत्याभूतिका लागि सम्पूर्ण स्थानीय वस्तुहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। साथै बजारको पहुँच नपुगी उपयोगमा नआउने वस्तुहरू नाफासहित प्रतिफल सुनिश्चित हुने गरी कृषकबाट खरिद गर्ने ग्यारेन्टी गरिनेछ र सोको बिक्री गर्ने आवश्यकता प्रबन्ध समेत गाउँपालिकाले गर्नेछ। गाउँपालिकामा उत्पादन हुने सबै अन्न बाली तथा फलफुलहरूको सुरक्षित भण्डारण गरी बेमौसममा प्रयोग गर्न सकिनेछ। वातावरण निर्माण गर्न शीतगृह तथा पोर्टेबल कोल्ड च्याम्बरको निर्माण गरिनेछ। कृषि विभाजनको सहज आपूर्ति, कृषि सामग्री व्यवस्थापन, सामूहिक खेती र बजार पहुँचका लागि सहकारी प्रणालीलाई प्रोत्साहन गरिनेछ। कृषकहरूको उत्पादनलाई वृद्धि गर्न माटो परीक्षण गरी अनुकूल बाली लगाउने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका खेतीयोग्य जमिन तथा बाँझो जमिनमा आवश्यक सिँचाइको व्यवस्था गरी कृषि उत्पादन बढाइनेछ। पशुपालन तथा कृषि कार्यका लागि दीर्घकालीन योजना तयार गरी कृषि सडक तथा स्थानीय स्तरमा सिँचाइ प्रणालीको निर्माण गरिनेछ। सङ्घ सरकारसँगको समन्वयमा राष्ट्रिय र
स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। चालु आवामा स्थापित धान आलु केरा पकेटहरूलाई निरन्तरता दिइनेछ। साथै सुन्तलाको नयाँ पकेट क्षेत्र निर्माण गरिनेछ। यी अन्न बाली तथा फलफूलमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ। गाउँपालिका भित्रका मुख्य बालीहरूमा कृषि बीमा गरिनेछ। सोको लागि छुट्टै कार्यविधि बनाइ लागू गरिनेछ। जडीबुटीको व्यवसायिक खेतीको लागि सम्भावित अध्ययन गरिनेछ। कृषि उद्यमशीलता अभिवृद्धि गर्न नेपाल सरकार र प्रदेश सरकारसँगको समन्वयमा बाली तथा पशुपक्षी बीमा कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। पशुपालन उत्पादकत्व वृद्धि गरी दुध र मासुमा आत्मनिर्भर बनाउन भैँसी तथा बाख्राको नस्ल सुधार कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ। साथै रोगहरूबाट बचाउनका लागि पशुपक्षी खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। बङ्गुरको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै पशुपक्षीहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र अकस्मात बिमारी हुने पशुपक्षीहरूको उपचारको लागि आवश्यक औषधि र पशु प्राविधिकहरूको प्रबन्ध गरिनेछ। पर्यटन बेखोलाको लामो झलुङ्गे पुल, भगवतीको भुइँसे पिप्लेको रानी पौवा, दङनामको तातोपानी कुण्ड, झिङको टोड्के, पाहापानीको मालिका मन्दिर, चिङखोलाको मण्डली थान तथा कुइनेको भिखार मन्दिर लगायतका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी रौँगा गाउँपालिकाको पहिचान तथा अर्थतन्त्रको आधारशिलाको रूपमा विकास गरिनेछ। यसको लागि पर्यटन गुरु योजना अनुसार पर्यटन मैत्री संरचना निर्माण तथा पर्यटन पूर्वाधार निर्माणलाई अगाडि बढाइनेछ। पर्यटकीय गन्तव्य पदमार्ग, साइकल मार्ग, होमस्टे लगायतका प्राकृतिक धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमहरूलाई जोड दिइनेछ। टोड्केलाई धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने गरी पदमार्ग र पार्क निर्माणको कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका होमस्टेहरूको प्रभावकारी नियमन गर्दै होमस्टेलाई आन्तरिक तथा बाह्य पर्यटन प्रबन्धन गर्न महत्त्वपूर्ण आधारका रूपमा विकास गर्न विशेष प्रबन्ध गरिनेछ। उद्योग व्यापार र वाणिज्य महिला विकास कार्यक्रमद्वारा प्रवर्तित महिला सहकारी संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्जाल स्थापनाको अभियान अगाडि बढाइनेछ। उद्यमशीलता प्रबन्धनका लागि गाउँपालिकामा नवीनतम तरिका र प्रविधिबाट उद्योग व्यवसाय सञ्चालन गर्ने उत्कृष्ट उद्यमीलाई गाउँपालिका अध्यक्ष नवप्रबन्धन पुरस्कार र गाउँपालिका भित्रका महिला उद्यमी मध्ये उत्कृष्ट उद्यमीलाई गाउँपालिका उपाध्यक्ष सफल महिला उद्यमी पुरस्कारद्वारा सम्मान गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाइँदै आएकोमा यसलाई थप व्यवस्थित गर्न साना तथा ठुलो व्यवसायलाई अनिवार्य रूपमा दर्ता एवं नवीकरण हुनुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाले हाल लिँदै आएको कर राजस्व शुल्क आदिलाई थप व्यवस्थित र वैज्ञानिक बनाइनेछ। हाम्रो कर समृद्ध बनाउने हाम्रो र भन्ने नारालाई साकार पार्न असल करदातालाई सम्मान र तोकिएको समयमै कर तिर्ने करदातालाई विशेष छुटको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र
निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरूको समस्या समाधानका लागि आवश्यक सहजीकरण गरिनेछ। उद्योग वाणिज्य संघ, निर्माण व्यवसाय संघ लगायत निजी क्षेत्रको व्यापार व्यवसायको संरक्षण र प्रवर्धनमा सक्रिय रहँदै आएका संघ संस्थाहरूसँग सहकार्य गरी उद्यमशीलताको विकास र व्यापार व्यवसायको प्रवर्धन गरिनेछ। गैर सरकारी संघ संस्थामा आबद्ध रही गाउँपालिकाका क्षेत्रभित्र कार्यरत रहेका विदेशी नागरिकको यथार्थ विवरण कार्यपालिकाको कार्यालयमा अनिवार्य रूपमा अद्यावधिक गरी जानकारी गराउनुपर्ने नीति लिइनेछ। सहकारी दिगो स्थानीय विकासमा संघ प्रदेश तथा स्थानीय तह र सहकारी बीचको समन्वय र सहकार्यलाई जोड दिइनेछ। अबका सहकारी उत्पादनमा साझेदारी भन्ने नाराका साथ सबै सहकारीहरूलाई उद्यममा आबद्ध गराइने नीति लिइनेछ। गाउँपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता अनुमति नियमन र व्यवस्थापनलाई प्रभावकारी बनाउँदै स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गरी सहकारी संस्थाको प्रबन्धन परिचालन र विकास गरिनेछ। सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन तथा अनुसन्धान गरी दैनिक उपभोग्य वस्तु कृषि वन मत्स्य तथा पशुजन्य पदार्थ उत्पादन र बिक्री वितरण गर्ने सहकारीलाई विशेष अनुदानको व्यवस्था गरिनुका साथै प्रमुख बस्तीहरूमा सुपथ मूल्यमा सहकारी पसल सञ्चालन गर्न प्रोत्साहन गरिन्छ। एक व्यक्ति एक विषयगत विधाको एक भन्दा बढी सहकारीमा सदस्य हुन नपाइने नीति अवलम्बन गरिनेछ। सबै नागरिकहरूमा ब्याङ्क तथा वित्तीय साक्षरता अभिवृद्धि गर्न सघन रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। श्रम तथा रोजगारी गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा स्थानीय स्रोत र साधनको आदर्शतम परिचालन गरिनेछ। साथै स्थानीय सिप र श्रमको प्रयोग मार्फत रोजगारी अवसरहरू सिर्जना गरिनेछ। लकडाउनको कारणले रोजगारी गुमाएका असहज अवस्थामा पुगेका असङ्गठित क्षेत्रका मजदुरहरू एवं असहायहरूलाई भोको रही ज्यान गुमाउन नपरोस् भन्ने हेतुले राहत वितरण गर्ने कार्यक्रम आवश्यकता अनुसार अगाडि बढाइनेछ। कोरोना भाइरसको कारणले वैदेशिक रोजगारीबाट घर फर्किएका वा रोजगारी गुमाएका व्यक्तिहरूलाई प्राथमिकतामा राखी गाउँपालिकाका समग्र गतिविधि सञ्चालन हुनेछन्। गाउँपालिकाभित्रका बेरोजगारी युवाहरूले लगत सङ्कलन गरी प्रधानमन्त्री रोजगार तथा युवा रोजगारका लागि रूपान्तरण पहल आयोजना कार्यक्रममा आबद्ध गराई न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गरिनेछ। रोजगारमूलक कार्यक्रमका माध्यमबाट गरिबी न्यूनीकरण गर्न एक घर एक रोजगार कार्यक्रमलाई यसै कार्यक्रममा आबद्ध गरिनेछ। युवाहरूलाई स्वरोजगार बनाउनका लागि सिपमूलक तालिमहरू प्रदान गरी सिपको प्रमाणपत्र प्रदान गरिनेछ। गाउँपालिकाभित्र बाल श्रमको प्रयोगलाई पूर्ण रूपमा निरुत्साहित गरी बाल श्रम मुक्त गाउँपालिकाको घोषणा गरिनेछ। गाउँपालिकाभित्र विभिन्न विपदजन्य घटनाबाट पीडित हुन पुगेका व्यक्तिहरूको उद्धार तथा व्यवस्थापनको लागि युवाहरू परिचालन गरिनेछ। गरिबी निवारण गरी पहिचान गरी परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ।
गरिबी निवारणका लागि मागमा आधारित लघु उद्यम विकास कार्यक्रमलाई आठवटै कोडामा निरन्तरता दिइनेछ। नयाँ लघु उद्यमी सिर्जना र सिर्जना भइरहेका उद्यमीको स्तरोन्नतिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। समृद्ध र विकास समृद्धि र विकास निर्माणको आधार महिलाको क्षमताको विकास नारालाई कार्यान्वयन गराइनेछ। गरिबीसँग विशेषोर कार्यक्रमहरूलाई यसै कार्यक्रमसँग आबद्ध गरिनेछ। सामाजिक क्षेत्र शिक्षा युवा खेलकुद सबैका लागि शिक्षा अभियान सञ्चालन गरी रौगुङ्गा गाउँपालिकाभित्रका सबै बालबालिकाहरूलाई पूर्ण प्राथमिक शिक्षाको अनुभव सहित आधारभूत तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षामा पहुँच सुनिश्चित गर्ने नीति दिइनेछ। कोभिड-19 को कारणले शिक्षा क्षेत्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न तथा विद्यार्थीको सिकाइ सहजीकरण गर्नका लागि निरन्तरता दिनका लागि वैकल्पिक माध्यमको प्रयोगलाई जोड दिइनेछ। रौगुङ्गा गाउँपालिकाका विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच विस्तार गर्न उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास भई स्नातक तहमा अध्ययनरत जैनदार तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई निश्चित मापदण्डका आधारमा छात्रवृत्ति प्रदान गरिनेछ। जिल्लाभित्रका सामुदायिक क्याम्पसहरूमा अध्यापन हुने संकायका लागि जिल्लाभित्र अध्ययन नहुने संकायका लागि देशभर अध्ययनरत विद्यार्थीहरूले सहभागी हुन पाउने गरी निश्चित मापदण्ड तोकिनेछ। छात्रवृत्तिमा अध्ययन पश्चात गाउँपालिकाभित्रका विद्यालयमा अनिवार्य सेवा गर्नुपर्ने गरी छात्रवृत्तिमा अनुवञ्चित गरिनेछ। यसका साथै आवासीय तथा गैर आवासीय छात्रवृत्ति छात्र तथा दलित विद्यार्थीहरूलाई वितरण गरिनेछ। रौगुङ्गा गाउँपालिका स्थानीय पाठ्यक्रम निर्माण गरी स्थानीय स्तरमा कृषि पशुपालन पर्यटन धर्म संस्कृति भाषा जाति जस्ता क्षेत्रमा आवश्यक ज्ञान सिप र धारणा प्रदान गरी विद्यार्थीहरूलाई सुनिश्चित गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि माध्यमिक तहमा शून्य दरबन्दी भएका विद्यार्थीहरूमा नियुक्ति गरेका शिक्षक र प्राथमिक बाल कक्षामा विद्यार्थी संख्या धेरै भएका विद्यालयहरूमा नियुक्त गरिएका बालबालिक बाल विकास सहजकर्तालाई निरन्तरता दिइनेछ। नेपाल सरकारले तोकेको मापदण्डका आधारमा बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीको पारिश्रमिकको व्यवस्था गरी उनीहरूलाई पेसाप्रति जिम्मेवार बनाइनेछ। यसका साथै सामुदायिक विद्यालयका सबै प्रधानाध्यापक तथा माध्यमिक तहमा लेखा हेर्ने कर्मचारीलाई कार्य सम्पादनका आधारमा प्रोत्साहन गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा पाँचसम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरी उनीहरूको विद्यालय छाड्ने दरमा कमी ल्याइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूको महिनावारी चक्रलाई व्यवस्थापन गर्न आवश्यक सेनिटरी प्याडको व्यवस्था गरिनेछ। छात्रहरूलाई महिनावारीको कारणबाट विद्यालय छाड्ने दरमा कमी ल्याइनेछ। विद्यालय तहमा अध्ययनरत सबै बालबालिकालाई निःशुल्क पाठ्य पुस्तकको व्यवस्था गरी सबै बालबालिकाहरूलाई विद्यालय शिक्षामा पहुँच सुनिश्चित गरिनेछ। यसका साथै शैक्षिक पहुँच विस्तारका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता शिक्षा तथा निरन्तर शिक्षाका कार्यक्रम सञ्चालन गरिन्छ।
बालबालिकाको इच्छा प्रविधि मैत्री शिक्षा अभियान मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गरी शैक्षिक गुणस्तर सुधार गर्न प्रविधि मैत्री शैक्षिक प्रणालीको विकास गरिनेछ। एक विद्यालयमा भएका असल तथा अनुकरणीय अभ्यासलाई अन्य विद्यालयमा हस्तान्तरण गरी शैक्षिक व्यवस्थापन तथा प्रशासनलाई सिडित बनाउन नमुना विद्यालय विकास कार्यक्रम कार्यान्वयन गरिनेछ। सबै विद्यालयहरूमा बाल क्लब गठन, किशोरी समूह गठन र परिचालन, प्रारम्भिक पढाइ, सिप विकास कार्यक्रम तथा बाल विकास सम्बन्धी कार्यक्रमलाई अगाडि बढाइनेछ। बाल मैत्री शासनको प्राव अनुसार विद्यालयमा हुने सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गरिनेछ। भौतिक पूर्वाधारका संरचना बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ। साथै सामुदायिक विद्यालयहरूको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्मान, सञ्चालन र व्यवस्थापनलाई विशेष जोड दिइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या व्यवस्थापन। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 प्रभावित सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकावासीको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखिनेछ। सोको लागि अस्थायी कोभिड-19 अस्पताललाई निरन्तरता आइसोलेसन वार्ड तथा प्री आइसोलेसन वार्डलाई निरन्तरता ल्याब स्थापना आवश्यकता अनुसार स्वास्थ्यकर्मी नियुक्ति अत्यावश्यक स्वास्थ्य सामग्री व्यवस्थापन कोभिड-19 गाउँपालिकामा हुने उपचार तथा औषधिको निशुल्क रूपमा व्यवस्थापन मापदण्ड बमोजिम क्वारेन्टिन व्यवस्थापन स्वयंसेवक परिचालन नागरिक सहायता कक्ष सञ्चालन सचेतना प्रचार प्रसार जस्ता कार्यहरू गरिनेछ। कोभिड-19 लगायत विभिन्न महामारीजन्य रोगहरूको रोकथाम नियन्त्रण तथा निगरानीका लागि सरकारवाला सँगको अन्तर्क्रिया तथा आरआरटी स्वास्थ्यकर्मी परिचालन गरिनेछ। दशयाको अस्पताल निर्माण कार्य अविलम्ब अगाडि बढाइनेछ। यसका लागि अत्याधुनिक स्वास्थ्य उपकरण सहितको स्वास्थ्य सेवा प्रवाह गरिनेछ। सुनौलो 1000 दिनका आमा र बच्चा किशोरीहरूको पोषण स्थितिमा सुधार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। रघुगङ्गा गाउँपालिका स्थायी ठेगाना भएका व्यक्तिको जिल्लाभित्र उपचार गर्दा रगत आवश्यक पर्ने भएमा नेपाल रेड क्रस सोसाइटी म्याग्दी शाखासँगको समन्वयमा निशुल्क रगत उपलब्ध गराउने गरी फ्री ब्लड जोनका रूपमा निरन्तरता दिइनेछ। घोषणा कार्यक्रम मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा गर्भवती उप्रेरणा सेवा न्यानो झोला र निशुल्क गर्भपतन कार्यक्रम लगायत स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य सप्तमा जान ढिलाइ हुँदा उत्पन्न हुन सक्ने अप्रिय अवस्थालाई मध्यनजर गरी दुर्गम स्थानमा सञ्चालित 7 सामुदायिक स्वास्थ्य इकाइलाई निरन्तरता दिइनेछ। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेदिक उपचार सेवालाई विकास गर्ने नीति अवलम्बन गरिनेछ। आयुर्वेद सेवा प्रवर्धन सम्बन्धी कार्यक्रम अगाडि बढाइनेछ। महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। साथै स्वास्थ्यकर्मीहरूको मनोबल उच्च बनाउनका लागि स्वास्थ्य बिमालाई निरन्तरता दिइनेछ। नागरिकहरूको स्वास्थ्य बिमा गर्ने अभियानलाई सक्रियताका साथ कार्यान्वयन गरिनेछ। पशु पक्षी आदिबाट हुने इन्फ्लुएन्जा बर्ड फ्लू
एमआर सिस्टी सर्कुसी सम्बन्धी रोकथाम तथा नियन्त्रणका लागि सचेतनता कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय स्वास्थ्य शिक्षा आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रवर्धन अभियान सम्पन्न गरिन्छ। स्वास्थ्यकर्मीहरु महिला स्वास्थ्य स्वयंसेवीका स्वयंसेवीका लागि आधारभूत तथा आस्मिक सेवा अन्तर्गत आँखा नाक कान घाँटी तथा मुख स्वास्थ्य सम्बन्धी प्राथमिक उपचार बारे अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था मार्फत वितरण हुने औषधिको स्टोरलाई व्यवस्थित गर्न प्राविधिक मैत्री बनाइनी कार्यान्वयन बनाई कार्यान्वयन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण ज्येष्ठ नागरिक एकल महिला अपाङ्गता भएका व्यक्ति विधवा दलित बालबालिका लगायतलाई नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्रत्याभूत गरिँदै आएकोमा आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकहरूलाई सुरक्षा प्रदान गर्न तथा सभ्य र लोक कल्याणकारी राज्य व्यवस्थाका लागि गाउँपालिका समृद्ध अभियानमा अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ, जसमा आर्थिक सहायता तत्काल राहत उद्धारका कार्यहरू सम्पन्न हुनेछन्। सामाजिक सुरक्षा भत्तालाई सबै वार्डमा अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीमा आबद्ध गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मानित र मर्यादित जीवन जिउने आधार सिर्जना गरिनेछ। प्रत्येक वार्डमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। महिला बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन तथा अध्यावधिक गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पठाउने अभियानलाई निरन्तरता दिइनेछ। महिला तथा बालबालिका विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निस्सहायक प्रबन्धनात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गरिने साथै समाजमा रहेका कुरीति कुप्रथा लैङ्गिक हिंसा मानव बेचबिखन तथा ओसार पोसार धूमपान मद्यपान सूर्यजन्य पदार्थ र लागू पदार्थ विरुद्ध सचेतनतामूलक कार्यक्रमलाई हाम्रो समाज राम्रो समाज अभियानमा अभियानका रूपमा सञ्चालन गरिनेछ। जिल्ला प्रहरी कार्यालय र स्थानीय सरकार बिचको समन्वयमा सञ्चालन गरिँदै आएको लागू पदार्थ दुर्व्यसन रोकथाम सम्बन्धी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्र रहेका अपाङ्गता भएका फरक क्षमताका व्यक्तिहरूलाई कार्यविधिको अधीनमा रही अपाङ्गता परिचय पत्र वितरण गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको हक हितको संरक्षणका लागि विशेष व्यवस्था गरिनेछ। अपाङ्गता भएका व्यक्ति असहाय अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाइएको छ। क्यान्सर मुटु मृगौला स्पाइनल इन्जुरी र हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिमारीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अशक्त असहाय सहारापिन बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि आश्रय स्थल निर्माण गर्नका लागि प्रदेश तथा सङ्घ सरकारसँग समन्वय गरिनेछ। घरेलु हिंसा अन्त्यका लागि बहस पैरवी र चेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। सो कार्यमा स्थानीय सामाजिक गैर सरकारी सङ्घ संस्थाहरूसँग टोल विकास संस्थाहरूको परिचालन गरिनेछ। बाल श्रम मुक्त गाउँपालिका बनाउन आवश्यक पहल गरिनेछ। आर्थिक तह तथा सामाजिक रूपमा पछि परेका महिला बालबालिका दलित अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक अल्पसङ्ख्यक सीमाङ्कित समुदायको सामाजिक र आर्थिक उत्थानका लागि विशेष कार्यक्रमहरू तय गरिनेछ। उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम अपाङ्ग लक्षित
कार्यक्रम र दलित दक्षिण कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई गाउँपालिका भित्रका नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी उपलब्ध गराउन जनतासँगको सहभागितामा खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। जमिन मुनिको पानी उपयोग गर्ने कार्यका लागि संयुक्त अध्ययन गरिनेछ। पानीका मुहानहरूको संरक्षण एवं आवश्यक अन्य केही ठाउँमा लिप प्राविधिकको पूर्वाधारहरू तयार गर्ने प्रक्रिया अगाडि बढाइनेछ। हाल कार्यान्वयनमा रहेको एक घर एक धारा खानेपानी आयोजनालाई गाउँपालिका भर क्रमश विस्तार गर्दै लगिनेछ। मेला महोत्सव व्यवस्थापन जिल्ला प्रशासन कार्यालय र गाउँपालिका बीचको आपसी समझदारीमा तयार गरिएको जिल्लाभित्र सञ्चालन गरिने मेला तथा महोत्सव सञ्चालन सम्बन्धी मापदण्डलाई हाम्रो सरकारले तर्जुमा गरेको मेला तथा महोत्सव सम्बन्धी कार्यविधिको अभिन्न अङ्गका रूपमा ग्रहण गरी स्थानीय मेला तथा महोत्सवलाई प्रभावकारी रूपमा नियमन गरिन्छ। खेलकुद सामाजिक सांस्कृतिक आर्थिक मेला महोत्सवहरूलाई प्रोत्साहन गरिनेछ। पूर्वाधार विकास भौतिक योजना तथा पूर्वाधार विकास टुक्रे योजना तथा अनुपात कार्यक्रमहरूलाई निरुत्साहित गर्दै एकवटा एक गौरवको योजना सञ्चालन गरिनेछ। आर्थिक वर्षको अन्त्यतिर हुने चापलाई न्यून गराउनका लागि योजना सम्झौता कार्यलाई साउन महिनाबाटै सुरु गरिनेछ। साथै गौरवको योजना र मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत सम्पन्न गरिनेछ। ठेक्का मार्फत सम्पन्न हुने योजनाहरूमा समेत स्थानीय श्रम र सिपको प्रयोग गर्न सहजीकरण गरिनेछ। गाउँपालिकाभित्र विगतदेखि सञ्चालित कर्मागत योजनाहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ भन्ने मर्मत सम्मान कोषलाई आवश्यकता कार्यविधि बनाई व्यवस्थित गरिनेछ। गाउँपालिकाका गौरवका आयोजनहरूलाई समयमै नै सम्पन्न गर्नका लागि आवश्यक प्रबन्ध गरिनेछ। गाउँपालिकामा एक वार्ड एक हेलिप्याड निर्माण गर्ने अभियान पूर्णतः सम्पन्न गरिनेछ। सडक तथा पुल गाउँपालिकाका सबै बस्तीहरूलाई सडक सञ्जालसँग जोडिने छ। गौरवको आयोजनाको रूपमा खानेपानी रायको पाहापानी रायको ग्याजखर्ग सडक उमेदुरी कुइने सडक जी टोडके सडक निर्माणको कार्य अगाडि बढाइनेछ। साथै अन्य कृषि र सहायक स्तरको सडकहरूको निर्माण तथा मर्मत कार्य गरिनेछ। प्रदेश सरकारसँगको सहकार्यमा महत्त्वपूर्ण रणनैतिक सडकहरूको निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित विभिन्न हाइड्रोपावरहरूसँगको सहकार्यमा सडक तथा पुल निर्माणको कार्य अघि बढाइनेछ। छरिएर रहेका बस्ती बिचको दूरी कम गरी सामाजिक आदान प्रदान तथा प्रशासनिक सुगमताका लागि जरुरी पुल निर्माण नेपाल सरकार तथा प्रदेश सरकारसँग आवश्यक सहलगानी तथा समन्वय गरिनेछ। भवन बहुदुष्य सवाल निर्माणको कार्य यसै आवामा सम्पन्न हुने भएकाले थप व्यवस्थापन गरी सोही भवनबाट गाउँपालिकाको प्रशासकीय कार्यहरू अगाडि बढाइनेछ। स्थानीय समुदाय सङ्घको सहकार्यमा गाउँपालिकाको जग्गा व्यवस्थापनको कार्य भौतिक रूपमा सम्पन्न भइसकेकोले स्वामित्व प्राप्त गरी प्रशासकीय भवनको निर्माण कार्य अगाडि बढाइनेछ। वडा कार्यालयहरूको भवन निर्माणको कार्य अगाडि बढाइनेछ। टोल विकास संस्थाको भवन निर्माणको थालनी गरिनेछ। जल विद्युत तथा वैकल्पिक ऊर्जा
गाउँपालिका भित्र राष्ट्रिय प्राथमिकताका प्राथमिकता प्राप्त आयोजनाको रूपमा सञ्चालनमा रहेको राउघाट जलविद्युत आयोजना तथा निजी क्षेत्रबाट सञ्चालित अन्य जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न गर्न स्थानीय सरकारका तर्फबाट आवश्यक सहयोग एवं समन्वय गरिनेछ। साथै गाउँपालिका भित्र अन्य जलविद्युत उत्पादनको सम्भाव्यत अध्ययन गरी उज्यालो रोगका निर्माण गर्न जलविद्युतमा समेत साझेदारी लगानी गरिनेछ। बायोग्यास, बायोमास, सौर्य ऊर्जा लगायत वैकल्पिक ऊर्जाको प्रवर्धन र परिप्रयोगको व्यवस्था गरिनेछ। घना बस्तीमा सौर्य ऊर्जाको प्रयोग गरी चोक तथा सार्वजनिक स्थलहरूलाई उज्यालोमा परिणत गर्दै उज्यालो सहर निर्माण गरिनेछ। सहरी योजना र विकास कुइनी मंगलेको सौराखानी जस्ता जोखिमयुक्त बस्ती पहिचान गरी सुगम यातायातको व्यवस्था सहितको एकीकृत सामूहिक आवासको व्यवस्था गर्ने नीति राखिनेछ। सुगमवासी तथा विपन्न नागरिकको पहिचान र अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरी सुगमवासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र समाज बसोबासको व्यवस्थापनका लागि उचित प्रबन्ध गरिनेछ। साथै कार्यान्वयनमा रहेको गाउँपालिका अध्यक्ष सुगमवासी व्यवस्थापन तथा आवास सुधार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिका भित्रका वास्तविक सुगमवासी भूमिहीन दलित र अव्यवस्थित बसोबासहरूको उचित व्यवस्थापनको लागि पहल गरिनेछ। गाउँपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकारमा ल्याइ त्यस्ता कार्य गर्नेलाई निरुत्साहित गरिनेछ। गाउँपालिकाले तोकेको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत हटाइनेछ। गाउँपालिकाभित्र सम्पन्न भइसकेका सडक पूर्वाधारको लगतकट्टा गर्ने नीति अवलम्बन गरिनेछ। ढल निकास र फोहोर मैला व्यवस्थापनका लागि तयारी गरिनेछ। सडकहरूको गुरु योजना एमपी तयार गरी सडक पूर्वाधारको विकास गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन, वन वातावरण संरक्षण, हरियाली प्रबन्धन र वृक्षारोपण, पालिकाको सुन्दरता र स्वको संरक्षण, भू संरक्षण तथा जल उत्पन्न प्रकोप नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिनेछ। न्यून कार्यान्वयनमुखी तथा वातावरण मैत्री विकास नीति अवलम्बन गराइनेछ। प्राकृतिक तथा मानव सृजित विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न गाउँपालिका स्तरीय, वडा स्तरीय र सामुदायिक विपद व्यवस्थापन समितिलाई थप क्रियाशील बनाइनेछ। खोज उद्धार सामग्रीहरू व्यवस्थापन गरिनेछ। जलवायु परिवर्तनबाट पर्ने असरहरूलाई न्यूनीकरण गर्नका लागि जलवायु अनुकूलन कोष स्थापना गरिनेछ। विपद व्यवस्थापन स्थानीय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकारी योजना, पूर्व सूचना प्रणाली, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण, स्थानीय तटबन्धन, नदी र पहिरोको नियन्त्रण, विपद जोखिम क्षेत्रको नक्साङ्कन तथा बस्तीहरूको पहिचान र स्थानान्तरण गरिने छ। विपद व्यवस्थापनका लागि वडावडामा गठित विपद व्यवस्थापन समितिलाई थप क्रियाशील बनाइने तथा सामुदायिक विपद प्रतिकार्य समूह गठन गरिनेछ। विपदबाट जोखिम गरिबीको सूचकमा सुधार गर्न खरको छाना हटाइने अभियानलाई निरन्तरता दिइनेछ।
उत्थानशील विकास उत्मुख स्थानीय सरकारको अवधारणालाई अवलम्बन गरिनेछ। सडक निर्माण गर्दा अनिवार्य वृक्षारोपण गर्नुपर्ने गरी हरित सडकको अवधारणा र प्राकृतिकलाई बिगारेर होइन सिंगारेर विकास गर्ने अभियानलाई सञ्चालन गरिनेछ। अनिवार्य वृक्षारोपण सडकसँग नाली अनिवार्य तटबन्धन नियमित मर्मत सम्मार जस्ता उपाय अवलम्बन गरी भूजन्य प्रकोपको व्यवस्थापन गरिनेछ। जलवायु जलवायु उदानशीलता हरित आयोजनाको निर्माण गर्न जोड दिइनेछ। जलवायु परिवर्तनका कारण पर्न सक्ने असरहरू न्यूनीकरण गर्न जलवायु कोषको व्यवस्थापन गरिनेछ। भूमि व्यवस्था सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख राखी संरक्षण र सदुपयोग गरिनेछ। यसका लागि गाउँपालिकामा गठित सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइनेछ। विषमत 2076-2078 सार्वजनिक सम्पत्ति जग्गा संरक्षण वर्ष अभियानका रूपमा अगाडि बढाइने गरी अब 2076-2077 कार्यान्वयनमा रहेको कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका भित्र रहेको गुठीको समस्यालाई यथाशीघ्र सम्बोधन गर्न प्रदेश सरकार मार्फत नेपाल सरकार समस्या आवश्यक पहल गरिनेछ। गाउँपालिका भित्र व्यक्तिको स्वामित्वमा रहेका सम्पूर्ण जग्गाहरूको उपयुक्त न्यूनतम मूल्याङ्कन दर कायम गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास संगठन संरचना दरबन्दी रोगोङ्गा गाउँपालिकाको मितव्यापी संगठनिक स्वरूप तथा दरबन्दी संरचना निर्माण गरी स्वीकृत दरबन्दी संरचना भन्दा थप व्ययभार नपर्ने गरी प्रशासनिक संरचना खडा गरिनेछ। साथै प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ। गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही सम्बन्धनको आवश्यकता अनुसार आवश्यकता महसुस गरिएका सबै विषयमा आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ। सुनिश्चित छ साथै सेवा प्रवाहलाई प्राविधिक मैत्री बनाइनेछ। आगामी आर्थिक वर्षका लागि तय भएका योजना तथा कार्यक्रमहरू सबै प्रक्रिया पुरा गरी फागुन असन्तभित्र सम्झौता कार्य सम्पन्न गरिनेछ। कार्यपालिका अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत वडा अध्यक्षसँग तथा प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखसँग मापन योग्य सूचकहरूसहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारीहरूलाई नतिजा प्रति थप जवाबदेही बनाइनेछ। साथै कार्य सम्पादनमा आधारित करार सेवा पद्धति अवलम्बन गरिनेछ। कृषि लगायत विकासका पक्षहरूमा व्यापक छलफल तथा स्थानीय सरकारका काम कारबाहीमा एकरूपता एवं समावेशता कायम गर्न COVID-19 को सन्त्रास हुँदा सात जिल्ला क्षेत्रका अन्तर स्थानीय सरकारका बिचमा बिहार अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। म्याग्दी जिल्ला हिमाली जिल्ला घोषणा भएसँगै गाउँपालिकाको जनसङ्ख्या भूगोल प्रशासनिक सुगमता पूर्वाधार विकासको अवस्था आर्थिक सक्षमता
प्राकृतिकको स्रोत साधनको उपलब्धता भाषिक सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा रहुङ्गा गाउँपालिकाका गाउँपालिकामा एक वटा गाउँपालिका थप गर्न प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष प्रस्ताव पेश गरिनेछ विटामिन र ए वितरण स्वास्थ्य शिविर कृषि पशु स्वास्थ्य सम्बन्धी शिविर योजना सम्झौता व्यवसाय दर्ता तथा नवीकरण घटना दर्ता अपङ्गता तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण जस्ता सेवाहरूलाई भुक्ति सेवा मार्फत थप विस्तार गरिनेछ गाउँपालिका भित्र सञ्चालन हुने यातायातका साधनहरूको भाडादरमा एकरूपता कायम गर्न उपयुक्त स्थानीय भाडादर निर्धारण गरिन्छ साथै गाउँपालिका भित्रका निर्माण सामग्री सरमको उपयुक्त जिल्ला तथा दर निर्धारण गरिनेछ संस्थागत व्यक्तिगत र मानव संसाधन विकास विषयगत समिति गाउँसभाका सदस्यहरू र कर्मचारीको क्षमता अभिवृद्धि गरी विकास र सेवा प्रवाहमा गुणस्तर कायम गर्न तालिम प्रशिक्षण र अभिमुखीकरणका साथै भ्रमण अवलोकन गराइनेछ आन्तरिक पर्यटन प्रबन्धन गर्न र राष्ट्र सेवक कर्मचारीलाई प्रोत्साहन गर्न 10 दिनको तलब भत्ता सहितको पर्यटन काज दिने गरी सङ्घ सरकारले गरेको व्यवस्थालाई कार्यान्वयन गरिनेछ विवाद समाधानको लागि मेलमिलाप तथा मध्यस्थता सेवालाई न्यायिक समिति मार्फत थप प्रभावकारी बनाइनेछ वडामा स्थापना गरिएका मेलमिलाप केन्द्रलाई मेलमिलाप मार्फत विवाद समाधान गरी शान्ति स्थापना गर्ने केन्द्रको रूपमा विकसित गरिनेछ न्यायिक समिति र मेलमिलापकर्ताहरूको लागि पूर्णता ताजिकी तालिम मार्फत क्षमता अभिवृद्धि गरिनेछ न्याय सम्पादनको क्रममा आवश्यक पर्ने इजलास कक्षको निर्माण गरिनेछ वित्तीय अनुशासन र पारदर्शिता भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई सुन्ने सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने आधार सिर्जना गरिनेछ समृद्ध रगुङ्गा निर्माणका लागि यस गाउँपालिकाको प्रशासनलाई निष्पक्षता तटस्थता प्रतिबद्धताको सिद्धान्तप्रति सरकार निर्माण हुनेछ साथै गाउँपालिकाका काम कारबाहीहरू नियमित रूपमा सञ्चार माध्यम मार्फत सुनिश्चित गराइनेछ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली कार्यालयको लेखा प्रणालीलाई त्रुटि रहित बनाउनका लागि आन्तरिक सेवा आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई गाउँपालिकाले आयोजना गरेको सम्मानित यो दशौँ गाउँसभाको अध्यक्षता गरिरहनु भएका आदरणीय गाउँपालिकाका अध्यक्ष बहादुर भण्डारीज्यू यस कार्यक्रममा आतिथ्यता गरिरहनु भएका गाउँपालिकाका उपाध्यक्षज्यू यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू आठवटै वडाका आदरणीय वडा अध्यक्ष जनप्रतिनिधि साथीहरू गाउँ कार्यपालिकाका सदस्य साथीहरू यस गाउँसभामा उपस्थित गाउँसभाका सभासद मित्रहरू पत्रकार महासङ्घ जिल्ला शाखाका उपाध्यक्ष सदस्यज्यूहरू लगायत म्याग्दी जिल्लाका
यस कार्यक्रममा उपस्थित क्रियाशील पत्रकार मित्रहरू र यस गाउँपालिकाको विभिन्न शाखाको विभिन्न जिम्मेवारीमा रहनु भएका सम्पूर्ण कर्मचारी मित्रहरू सर्वप्रथम त म यो दशौं गाउँसभाको पूर्ण सफलताको शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु सँगसँगै पूर्व वक्ता धेरै साथीहरूले पनि यहाँहरूको बीचमा राखिसक्नु भएको छ आज मुलुक र हाम्रो चाहिँ पालिका र सिङ्गो विश्व समुदाय नै कोभिड महामारीबाट आक्रान्त छ अत्यन्त अप्ठ्यारो परिस्थितिमा विश्व समुदायले अगाडि बढेको छ भने त्योबाट हाम्रो मुलुक हाम्रो जिल्ला र हाम्रो पालिका पनि अछुत रहने कुरा भएन त्यसो भएकोले यस्तो अप्ठ्यारो परिस्थितिमा हाम्रो रघुवंश गाउँपालिका पनि अगाडि बढेको छ र यो चाहिँ कोभिडको अप्ठ्यारोबाट जति पनि हाम्रो चाहिँ पालिका भित्र दिवंगत हुनुभयो उहाँहरूको चाहिँ म आत्माको यस कार्यक्रम मार्फत पनि चिर शान्तिको कामना गर्न चाहन्छु र जति चाहिँ संक्रमित हुनुभयो प्रभावित हुनुभयो उहाँहरू चाहिँ यो स्वास्थ्य लाभ गर्नुभयो त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु र अहिले जति पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ जति पनि संक्रमित हुनुहुन्छ उहाँहरूको पनि म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सँगसँगै यो कोभिड रोकथाम नियन्त्रण र उपचारको लागि गाउँपालिकाले चालेको कदमको लागि गाउँपालिकाले उठाएको चाहिँ पहल कदमीको लागि म जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म रघुवंश गाउँपालिकाको अध्यक्षज्यू लगायत गाउँपालिका परिवारलाई स्वास्थ्य कर्मीहरूलाई र त्यस क्षेत्रमा काम गर्ने समाजसेवीहरू जनप्रतिनिधिहरू र सहयोगी दाताहरू युवा क्लबहरू सबैलाई पनि म यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु उहाँहरू सबैप्रति म आभार पनि प्रकट गर्न चाहन्छु हामीलाई थाहा छ मुलुक चाहिँ एउटा नयाँ संहिता नयाँ चाहिँ संहिताको नयाँ संरचना अनुसार अगाडि बढ्दै गर्दाखेरि मुलुकमा तिन तहका सरकारहरू अहिले क्रियाशील छ संघीय सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार छ त्यसमध्ये सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय सरकार हो र स्थानीय सरकार जनतासँग सबैभन्दा बढी जिम्मेवार हुन्छ र सबैभन्दा बढी जनताको दुःख सुखमा चाहिँ साथ दिन पुग्छ भन्ने कुराको पछिल्लो उदाहरण यो कोभिड रोकथाम र नियन्त्रण पनि एउटा उदाहरण हुन त यस्ता धेरै अरू विकास निर्माणका सन्दर्भमा अरू सवालहरूमा पनि धेरै यो उदाहरण योग्य कुराहरू चाहिँ छन् त्यो जुन कुराहरू तपाईँ हामीले चाहिँ महसुस गरेका छौँ र मलाई यसो भनिरहँदाखेरि म आफूलाई पनि के लाग्छ भन्दाखेरि म आफू पनि यो अहिले एउटा संयोगले भन्नुपर्छ म जिल्ला समन्वय समितिको नेतृत्व गरिरहेको अवस्था भए पनि म यो स्थानीय तहको पनि म जनप्रतिनिधि हुँ यही गाउँपालिकाको कुनै एउटा वडाबाट वडा सदस्य निर्वाचित भएर जिल्ला समन्वय समितिको प्रमुखको चाहिँ जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरे पनि मैले अहिले आजको मितिसम्म अथवा यो कार्यकाल रहँदासम्म म यो यहाँको गाउँसभाको सदस्य या यहाँको जनप्रतिनिधि हुँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु म त्योभन्दा अलग अथवा त्योभन्दा माथिल्लो या त्योभन्दा ठुलो मान्छे हो भन्ने मलाई कहिले पनि त्यस्तो खालको अनुभूति भएको छैन र मलाई त्यो लाग्दैन हुन त काम गर्ने सन्दर्भमा सिङ्गो जिल्लाको बारेमा जिल्ला समन्वय समितिले आफूले प्राप्त गरेको अधिकार क्षेत्रभित्र रहेर आफ्नो चाहिँ बजेट कार्यक्रम स्रोत साधनको अवस्था रहेर काम गर्नुपर्ने हुन्छ तर पनि मलाई लाग्छ म स्वाभाविक रूपले अघि पनि पूर्ववर्ती एक दुईजना साथीहरूले विषयवस्तु उठाउनु भएको थियो म यही पालिकाको कुनै वडा अथवा मैले दुई नम्बर वडाको वडा सदस्यबाट निर्वाचित भएको भन्ने कुरा यहाँहरू सबैलाई जानकारी छ भन्ने कुरा म फेरि पनि यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु त्यसो भएको हुनाले स्वाभाविक रूपले यहाँको चाहिँ सबै पालिकाहरू जस्तै अझ बढी भन्यो भने प्रगाढ रूपमा चाहिँ यो रघुवंश गाउँपालिकासँग मेरो चाहिँ भावनात्मक चाहिँ सम्बन्ध रहेको छ र हरेक हिसाबले म चाहिँ यो रघुवंश गाउँपालिकासँग जोडिनुपर्छ अथवा सिङ्गो जिल्ला समन्वय समिति जोडिनुपर्छ भन्ने कुरामा म चाहिँ जोड दिन चाहन्छु र सँगसँगै अहिले पूर्ववर्ती साथीहरूले राखिसक्नु भएको छ अब कोभिड रोकथाम नियन्त्रणको अलावा रघुवंश गाउँपालिकाले शिक्षा स्वास्थ्य सडक सञ्चार सिँचाइ लगायतका चाहिँ जति पनि भौतिक पूर्वाधारका क्षेत्रहरूमा छन्
त्यो क्षेत्रमा जुन चाहिँ सकारात्मक पहल कदमी गरिरहेको छ त्यसको लागि चाहिँ म मुक्त कण्ठले चाहिँ प्रशंसा गर्न चाहन्छु हुन सक्छ काम गर्ने दौरानमा सबै कामहरू चाहिँ राम्रै हुन्छन् भन्ने हुँदैन राम्रो सोच र राम्रो विचारले अगाडि बढ्दै जाँदाखेरि कुनै कतै विभिन्न कारणवशले केही कमी कमजोरीहरू भएका हुन सक्छन् तिनीहरूलाई करेक्सन गरेर तिनीहरूलाई सच्याएर जाने कुरा चाहिँ ठूलो कुरा हो र राम्रा कामहरूलाई अझ बढावा दिएर चाहिँ जाने कुरा नै चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा म यहाँसँग जोड दिन चाहिँ चाहन्छु र अब अहिले पनि यो स्वाभाविक रूपले हाम्रा चाहिँ स्थानीय तहहरू भनेको चाहिँ यो पहिलो अनुभव भएको हुनाले हामीले एउटा चाहिँ संस्थागत रूपमा चाहिँ एउटा संरचना तयार गर्दिनु यो सम्पूर्ण प्रभाव चाहिँ अहिले नै हाम्रो रघुगंगा गाउँपालिका भनौं या कुनै पनि स्थानीय तह चाहे त्यो बेनी नगरपालिका होस् चाहे अरु अन्य कुनै पनि गाउँपालिका भनौं एकैचोटी समृद्ध हुन्छन् भन्ने कुरा होइन हामीले समृद्धिको लागि आधारभूमिहरू तयार गर्दिनु हाम्रो स्रोत साधनमा टेकेर हामीले प्राप्त गर्ने संघीय सरकारको बजेट हामीले प्राप्त गर्ने प्रदेश सरकारको बजेट कार्यक्रम हामीले प्राप्त गर्ने चाहिँ हाम्रो गाउँपालिकाको स्थानीय आन्तरिक स्रोत र साधनको अवस्था हेरिकन हामीले के गर्न सकिन्छ अत्यन्त सकारात्मक सोचका साथ हामीले चाहिँ भोलिको चाहिँ नेतृत्वले भोलि अर्को चाहिँ गाउँपालिकाको चाहिँ अवधिमा पनि त्यो कुराहरूमा टेकेर त्यो गाउँपालिकाका प्रतिनिधि साथीहरू अगाडि बढ्न सकुन् भन्ने सोच र ध्येयका साथ हामीले काम गर्नुपर्छ हाम्रा कार्यक्रमहरूलाई बजेट कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूसँग चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु र अहिले जति पनि हाम्रो चाहिँ संरचनाहरू चाहिँ बनिरहेका छन् अब तिनीहरूलाई हुन त कतिपय सन्दर्भमा के छ भन्दाखेरि तपाईँको चाहिँ अल्पकालीन कामहरू पनि नगरिन हुने हुन्छ तत्कालको लागि चाहिँ सानातिना कामहरू गर्दाखेरि पनि जनतालाई राहत हुने जनताले त्यसबाट चाहिँ उपलब्धि हुने जनताले त्यो चाहिँ आफ्ना समस्याहरू समाधान भएको महसुस गर्ने त्यस्ता योजनाहरू पनि अवश्य हुन्छन् त्यसकारण केही अल्पकालीन योजनाहरू बाहेक सकेसम्म हामीले अलिकति दिगो विकासको लागि भोलि चाहिँ हामीले एकपटक त्यो काम गरिसकेपछि कमसेकम त्यो कामबाट ती योजनाहरूबाट त्यो कार्यक्रमबाट जनताले धेरै समयसम्म चाहिँ लाभान्वित हुने खालको जनताले धेरै समयसम्म चाहिँ उपयोगी हुने खालको जनताको जीवन स्तरमा चाहिँ माथि उठाउने शक्ति खालको त्यस्तो कार्यक्रमलाई चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ त्यसमा चाहिँ जनप्रतिनिधि साथीहरूले त्यसमा एकीबद्धता चाहिँ जाहेर गर्नुपर्छ एक आपसमा मिलेर त्यस्ता कुराहरूलाई प्राथमिकताको आधारमा हाम्रो बजेटको मार्जिन हेरेर छलफल चलाउँदा चाहिँ बढी उपयोगी हुन्छ मलाई लाग्छ त्यसैमा टेकेर विगतका चाहिँ गाउँसभाहरूमा र यो गाउँसभामा पनि अवश्य पनि कार्यपालिकाभित्र राम्रै अभ्यास भएको छ होला भन्ने मलाई लाग्छ अब त्यसको लागि हाम्रा चाहिँ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी लगायत हाम्रो प्राविधिक जनशक्ति र अरू सबै जनशक्तिलाई पनि हामीले त्यसमा चाहिँ परिचालन गर्नुपर्छ र गरिएको छ होला भन्ने कुरा म चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु र सँगसँगै अब अहिले केही विषयवस्तुहरू चाहिँ हाम्रो वडा अध्यक्ष साथीहरूले पनि उठान गर्नुभएको छ जस्तो बेखोलाको झोलुङ्गे पुल र बेखोलाको मोटरेबल पुलको बारेमा के भइरहेको छ भन्ने कुरा पनि साथीले उठाउनु भएको छ यस सन्दर्भमा म केही स्पष्ट पार्न चाहन्छु भने मोटरेबल पुलको लागि केन्द्रीय पुल आयोजनाबाट चाहिँ पुल ठेक्का लागेर त्यो सम्झौता पनि भइसकेको छ यो ठिक बर्खा अगाडि सम्झौता भएको कारणले मलाई लाग्छ यो बर्सातपछि तुरुन्तै चाहिँ त्यो मोटरेबल पुलको निर्माणको चरणमा चाहिँ अगाडि बढ्नेछ त्यसको लागि मैले सम्बन्धित निर्माण व्यवसायीसँग पनि सम्पर्क गरिसकेको छु र एकपटक आएर यसको चाहिँ त्यसको सम्भाव्यता अध्ययन गर्ने काम पनि सम्बन्धित व्यवसायीले गरिसकेको छ मलाई लाग्छ हाम्रो वडा अध्यक्षजीले पनि त्यो विषयमा जानकारी पाइसक्नु भएको छ जस्तो लाग्छ र गाउँपालिका अध्यक्षज्यूले पनि त्यो विषयमा चाहिँ जानकारी छ जस्तो लाग्छ र अर्को कुरा तपाईँको चाहिँ झोलुङ्गे पुलको कुरा उठाउनु भएको छ झोलुङ्गे पुललाई धेरै बारम्बार कुरा उठाइसकेपछि यो मोटरेबल पुल बन्नु भन्दा अगाडिको लागि एउटा वैकल्पिक मार्गको रूपमा कमसेकम चाहिँ मान्छेहरू आइसकेपछि खोला तर्न नसकेर फर्कन नसक्ने गाडी तर्न नसक्ने अवस्थाबाट समाधान होस् भन्नको लागि गाउँपालिकासँग सहकार्य गरेर समन्वय गरेर प्रदेश मान्यज्यूसँग पनि समन्वय गरेर प्रदेशको एउटा पुलको योजना परेको थियो त्यसको डिपिआर पनि बनेको छ र यो लकडाउनले गर्दाखेरि यो चाहिँ तपाईँको निर्माण चरणमा अगाडि बढ्न सकिरहेको छैन यो निर्माण व्यवसाय चाहिँ छनौट हुन चाहिँ सकिरहेको छैन यो कारणले केही समस्या पैदा भएको छ यसको लागि फेरि के हो भने यो पछाडि मात्रै बजेट रकमान्तर भएर आएको बजेट फागुन चैत्रतिर मात्रै माघ फागुनतिर मात्रै यो चाहिँ रकमान्तर भएको त्यसपछि एक डेढ महिना त्यसको डिपिआर गर्न लगायो सम्बन्धित चाहिँ व्यवसायीले त्यसले गर्दाखेरि केही ढिला हुन गएको छ यसको लागि चाहिँ बारम्बार चाहिँ फलोअप भइरहेको छ जिल्ला समन्वय समितिबाट फलोअप भइराखेको छ र मैले व्यक्तिगत रूपमा पनि फलोअप गरिराखेको छु अब दुर्भाग्य भन्नुपर्छ अब यो बर्खा अगाडि नै त्यो पुल बनाउन नसकिने अवस्थामा छ
500 भन्दा बढी हामीले चाहिँ
पार्टी सभापति ज्यू अमेरिका रुद्रा ज्यू पनि यसै गाउँपालिकाका
का लागि विभिन्न रोगका गाउँपालिका ओडाहरु सबै मिलेर कोभिडको लागि धेरै काम गरियो र विशेष गरेर आज 2077 को नीति तथा कार्यक्रम सञ्चालन गर्दा एकातिर कोभिड-19 को कारणले होला र मैले 2074-75 को देखि 2078 को नीति तथा कार्यक्रमको बजेट एक किसिमले गाउँपालिकाले बजेट दिने गर्दा र मैले यो हुँदा आई के रे शनिबार एक किसिमले ओडाको गाउँपालिकाले सिलिङ दिने गर्दा र मैले त्यो दिनले भन्ने गर्थे अन्तिम यो अन्तिम बजेट हो र अन्तिम बजेटमा के गाउँपालिका कोभिड-19 को कारणले बजेट एकदम सीमित बजेटहरु ओडामा गए र जति पनि ओडाहरुलाई चाहिँ बजेटको सिलिङ बनाउन यति गाह्रो हो भन्दै अर्को कुरा विशेष गरेर रगुङा गाउँपालिकाले रगुङा गाउँपालिका ओडा नम्बर 4 एकदम पहिरोको जोखिम र पहिरोको जोखिमले गर्दै गर्दा अस्तिको यो 2-3 दिनको झडीले लगत्ते 7-8 घर त्यहाँबाट विस्थापित गर्नु पर्यो र विशेष गरेर रगुङा गाउँपालिकालाई म के भन्न चाहन्छु भने र जिल्ला समन्वयका संयोजक जी पनि यही हुनुहुन्छ विशेष गरेर हामीले नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्दै गर्दा जहाँ कुन अब ठाउँ वडा पहिरोको जोखिम छ कुन अवस्था हेरेर हामीले नीति तथा कार्यक्रम गरियो भने त्यहाँ हुन सक्छ र आज यो भन्दा अगाडिको साल पहिरो मेरो वडामा 35-40 घरहरू विस्थापित भए र विस्थापित हुने गर्दा र फेरि कर्नागत 78 को वर्षा सुरु हुने गर्दा र रगुङा गाउँपालिका विभिन्न निकायहरुले चाहिँ एक किसिमको फोटो लिने कार्यक्रम मात्र जस्तो भयो र अस्ति मैले 5-7 घर तत्कालै एक ठाउँबाट अर्को ठाउँ सार्दै गर्दा उहाँहरुको गुनासो कस्तो भयो भनेपछि र एउटा वडा र यो भन्दा माथिको निकायले हेर्दैन र भनेर उहाँहरुले प्रश्न गर्नुभयो एक किसिमले गरियो नीति तथा कार्यक्रममा बजेटहरु विनियोजन गरियो भने त्यसले चाहिँ त्यो बजेटले चाहिँ कार्यान्वयन हुनेछ जस्तो लाग्छ किनभने आज मेरो ओडा एकदम पहिरोको जोखिम हुँदै छ र मैले अन्तमा के भने भनेपछि पहिरोको रगुङा गाउँपालिका वडा 4 एकदम पहिरोको जोखिममा छ अहिले राम्रीहरुलाई विस्थापित गर्नु अर्को ठाउँमा झुकेरमा सार्नु पर्नेछ तर मेरो ओडामा व्यक्तिगत घर सामुदायिक भवनहरु कम भएको कारणले एउटा त्यहाँको जन केरे बस्तीलाई कहाँ लगेर सारेको भन्ने कुरा एकदम गाह्रो भएको हुनाले गाउँपालिका अध्यक्ष पाडेछ लगायत जिल्ला समन्वयका संयोजक जीहरु हेर्नुहुन्छ यसलाई चाहिँ हामी वर्षाको बन्द सुरुवातमा छौ आज भरोसमा वर्षा गर्दाखेरि मेरो ओडाको केही मानवीय क्षति हुन सक्छ कि जस्तो लाग्छ र त्यसलाई मध्यनजर गर्दै हामीले त्यसलाई सोध्ने कि नसोध्ने भन्ने क्रममा मध्यनजर गर्नको लागि अनुरोध गर्दै दशौं गाउँसभाले सफल तरिकाले सफल होस् भन्ने धन्यवाद वडा नम्बर 4 का वडा अध्यक्ष जीलाई अब आफ्नो शुभकामना मन्तव्यका लागि वडा नम्बर 5 का वडा अध्यक्ष बलबहादुर शर्मा जीलाई हार्दिक अनुरोध गर्दछु 3 वर्ष कार्यक्रम यो कोभिड-19 विश्वभर नै फैलिएको रोगले गर्दाखेरि 3 वर्ष चाहिँ नि हामीले धेरै राम्रो कार्यकक्षहरु मा काम गर्नेमा सफल भयो र अहिले चाहिँ नि यो 2 वर्षको अन्तरालमा कोभिडको कारण र हाम्रो नेपाल सरकारको केही गडबडीको स्थितिले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ नि बजेटहरू चाहिँ नि राम्रोसँग वडा र क्षेत्रहरूमा प्रवाह गर्न सकेको छैन त्यो तपाईँ हामीलाई अझ लागेको छ र लागिरहेको छ हो आज विकासको क्षेत्रहरूमा कुनवटामा कति काम के भइरह्यो भन्ने कुरा हाम्रो गाउँपालिकामा गाउँपालिकाको सबै जिल्ला या देश विदेशका मान्छेहरूलाई आफ्नो क्षेत्रमा कति काम भइसक्यो त्यो यहाँ बोल्नु जरुरत छैन त्यो अवगत जो विभागले नै जनाउने छ र आज बजेट विनियोजन गर्दै गर्दाखेरि हो कोभिडले गर्दाखेरि हर ठाउँमा हर क्षेत्रमा संशोधन गर्न सकिएको छैन तपाईँ हामीले र आज गाउँपालिकामा केही बजेटहरू कोभिडको कारणले र सभाहल बनाउनेको र केही सहलगनीको कारणले गर्दाखेरि 4-5 लाख रुपियाँ बजेट हाम्रो विकास गर्नेको क्षेत्रमा यहाँ होल्ड भइरहेको छ यो यथाबाट हामीहरूले हाम्रो जो जनताहरूलाई यहाँबाट पनि सम्झाउन सकिन्छ कि बजेट थोर आयो त्यसमा चाहिँ तपाईँहरू नाराज नहुनु यसको
इन केस कोभिड रोग थाम भए पछि यो बजेटहरु यसरी आउँछ प्राथमिक चाहिँ दोस्रो तेस्रो कारणले आउँछ भन्ने कुराहरु हामीले गाउँ ठाउँमा लगेर यो कार्यान्वयन गर्नुपर्छ रहेका प्रभुकर्ता प्रतिनिधि पत्रकार जीवहरुमा मेरो व्यक्तिगत तर्फबाट र रौंगा गाउँपालिका वडा नम्बर 77 बाट हार्दिक नमस्कार टुक्रम चाहन्छु सर्वप्रथम त सिंगो मुलुक नै सिंगो राष्ट्र नै कोरोना भाइरसले आतंक मचाई रहेको बेला देश रोइरहेको बेला यो दुखद घडीमा यो हाम्रो गाउँपालिकाबाट निधन हुनुभएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हामी करिब करिब जनताको काम गर्छौँ जनताको निम्ति लड्छौँ भनेर यो स्थानसम्म आएको पनि करिब करिब चारौँ वर्ष भइसक्यो सायद हामी यो निर्वाचनकै अभियानमा हामीले जुन खालको प्रतिबद्धता सहित जनताको माझमा गएर जनताको बिचमा गएर जुन प्रकारको आशा बाँडिएको थियो जुन प्रकारको प्रतिबद्धता जाहिर गरेका थियौँ त्यो सबै प्रक्रियाहरू त्यो सबै प्रतिबद्धताहरू त्यो सबै आशाहरू सायद हामी यो चार वर्षको यात्रामा यात्रा गर्दै जाँदा कतिपय आश्वासनहरू कतिपय प्रतिबद्धताहरू पुरा पनि गर्न सकेका होला कतिपय यात्राहरू कतिपय प्रतिबद्धताहरू अधुरै पनि होला हामी सबैमा सबै खालका समस्या समाधान गर्न नसकेका होला त्यो आफ्नै समस्याले विषय हामी पहिलो कुरो त नेपाल सरकारले जारी गरेको सङ्घीयताको संरचनामा प्रवेश गरिसके पछाडि हामी त्यो संरचनासँग जुड्न हामी त्यो संरचना छ हामी पक्षीय काम जनताका सबै परिवर्तन यस गाउँपालिकाका उपस्थित सम्पूर्ण वडाका वडा रक्षी सहकर्मीजीहरू यस वडा यस गाउँपालिकामा कार्यपालिकाका सम्पूर्ण सदस्यजीवहरू गाउँ सभाका सदस्यजीवहरू सम्पूर्ण यस गाउँपालिकाका कर्मचारी मित्रहरू सम्पूर्ण पत्रकार मित्र सबैलाई म यस माइक नबोल्ने आवाजबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र आज यो दसौँ गाउँ सभा हाम्रो दसौँ गाउँ सभा चार वर्ष पुरा गरेर हामी जनप्रतिनिधि भई चार वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश भएका छौँ र मलाई ठुलो कुरा त के गर्व लागेको छ भन्दाखेरि हामीले चार वर्षसम्म तितामिठा कुराहरू विकास निर्माणका कुराहरू गरेर चार वर्ष बिताएको छौँ
यसको लागि मलाई सबै कर्मचारी मित्रहरु र सबै गाउँ सभाका आज उपस्थित सम्पूर्णमा चार वर्षसम्म सफलता प्राप्त गरेको महसुस गरे अब आफ्नो शुभकामना मन्त्र दिलाइदिनु होला एउटा नम्बर नाचका बडा यस पछाडि जनप्रतिनिधिहरुबाट कसैले मैले धारणा राख्छु भन्ने इच्छा छ भने कृपया अगाडि स्टेजसम्म नाम उपलब्ध गराइदिनु होला पनि अनुरोध गर्दछु आजको यो गर्मीको नाममा जिल्लाको 10 सांसद दाजुहरु Rasanya yang harus sama-sama
एक खालको ठूलो फटको मारेको मैले महसुस गरेको छु। सबै त रघुनङ्गा गाउँ हामीले भन्दै गर्दा समिति रघुगङ्गा जब हुनेछ तब यस रघुगङ्गाका ती दूर दराजमा बस्ने कि दुर्गम भेगमा बस्ने त्यहाँको जनताहरूले जब विकासको परिवर्तनको महसुस गर्नेछन् तब समिति रघुगङ्गा गाउँपालिका भन्न सकिनेछ भन्ने कुरा पनि यहाँ रघुगङ्गा गाउँपालिका दशौँ गाउँसभाका सभाध्यक्षज्यू प्रमुख अतिथि उपाध्यक्षज्यू सम्पूर्ण वार्ड अध्यक्ष यस गाउँसभाका सदस्यहरू पत्रकार मित्रहरू अन्य कर्मचारी मित्रहरूमा म तिलक कुमार तिलिखाको नमस्कार छ। नमस्कार स्वीकार्नुहोस्। विशेष गरी भन्नुपर्ने कुरा त खासै केही थिएन, त्यही पनि दुई चार शब्द बोलिहालौँ भनिहालौँ भनेर चाहिँ म यहाँ प्रस्तुत भइहालेँ। विभिन्न वार्ड सदस्यहरूले वार्ड अध्यक्षज्यूले भनिसक्नुभयो कोभिडको महामारी चल्दै गर्दा यस नीति तथा कार्यक्रममा चाहिँ बजेट चाहिँ अलिकति तलमाथि भएकै हो, त्यसलाई चाहिँ हामीले पनि अमल गर्नुपर्छ। त्यस्तै वार्ड अध्यक्षज्यूहरूबाट आयो दिगोका कुराहरू, समानताका कुराहरू, त्यो सबै कुराहरू जायज छ भन्दै विचार शब्द मैले यहाँ विकर्ची सर यहाँ हुनुहुन्छ अरे भन्ने सुने अनुसार विकर्ची सरको एक लाइन मैले सम्झिहालेँ, जुन चाहिँ खारेको जीवन भन्ने चाहिँ उहाँको चाहिँ एउटा एकदम मजाको गजल थियो। त्यस्तै त्यस्तै सुन जस्तै खारिएर हामी यस दसौँ गाउँसभामा आइसक्दा अब त हामी कुहिरोभित्रको काग नहुलाउने भन्दै धुनहरू धेरै बजाइयो, बेसुरका धुनहरू धेरै बजाइयो, अब त यस दसौँ गाउँसभामा एउटा राम्रो नीति तथा कार्यक्रमको एउटा राम्रो गीत चाहिँ आउँछ होला भन्ने आशा राख्दै मैले नौ गाउँसभामा पेस गरेको कृषि सङ्ग्रहालयको प्रस्तावबारे यस नीति तथा कार्यक्रममा समावेश भएको छ कि छैन भन्ने प्रश्न राख्दै र मेरो गाउँबाट आएको दसैँ एक अस्पतालको हाल खबर के छ कहाँ छ भन्ने प्रश्न पनि यसै गाउँसभालाई राख्दै धेरै समय नलिकन यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।